Hello guys, what's up? Good morning from Gundu. अनि म चाहिँ बाइक सर्भिसिङ गर्न गएको 2000 भन्दा बढी अराउन्ड 2500 जति कुटिसक्यो बाइक हैन 15 to 2000 मा गर्नु भन्छन् हैन तर अलमोस्ट 2500 पुग्न लागिसक्यो बाइक सो अनि यो स्टक पनि हल्का देखाउनु छ सो म चाहिँ वर्कसपतिर जाँदै छु and what all you are doing in your life यो गुन्डु गाउँको इलाका कैसे भाव कैसे दादा सर्भिसिङ हान्नु बेला हो हेलो गाइस व्हाट्स अप म चाहिँ बाइक सर्भिसिङ गर्यो खाना खायो अनि त्यस पछाडि यो मेरो साइड लाइट चाहिँ मुक्ताङमा गएको राइटपट्टिको स्टकमा पनि ओइल निस्किरा भयो त्यसको लागि फिट गर्नको लागि हिँडेको मलाई सबैजनाको हर्लिक्स गर्थे With you I don't ever feel calm. I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand the pain of love. You don't ever मेरो चाहिँ यो सक लिक भइरहेको अवस्था गाइस यो सिएर होला सायद यस्तै ढिलो हुनुपर्ने यो चाहिँ हल्का ड्यामेज भएको भएर मुस्ताङको काण्डले यहाँबाट पुरा ओइल निस्किएर सायद यही चेन्ज गर्नुपर्छ भन्ने जोले कति पर्छ सोध्नु पऱ्यो यहाँ बजाज सोरुममा आएको छु म चाहिँ राम मन्दिर अनि यो पनि मुस्ताङ काण्डमा कसरी भाँच्यो मलाई थाहा नै छैन लडाइ पनि छैन बाइक केही नि भएको छैन यो फ्याँक्छ झरेर टेप्ला टालिरहेको छु लाइट चाहिँ बल्ल नि एउटा पनि दिनुपर्ने छ गाइस ओके गाइस म चाहिँ श्री विनायक बजार सोरुममै गएर सक पाइप लिएर आएँ सक पाइप गर्नुपर्छ भने भएर होइन अब जाँदैछु ग्यारेजतिर गएको यो बाइक लिएर हिँड्नु भन्ने मात्रै हो कसम तेल खान्छ आजकल तेल पनि महँगो एउटा बाइक बनाएर पनि साध्यै नहुने भयो I feel like when I'm with you I'm losing. I feel like you think that this amusing. Sitting there बाइक जस्तो खोल्ने कार्यक्रम भइरहेको छ यो रड फेर्नुपर्ने भयो यो पुरै दागे दागले गर्दा मोबिलिटी भइरहेको छ आई डोन्ट वान्ट टु टेक अ रिस्क होइन कहाँ कहाँ पुगिरहन्छ सो यो चेन्ज एलएन की 14 नम्बरको एलएन की लिन गइरहेको छु सोल्टी अनि मैले लिएर आएँ रड लिएर आएँ 2600 पऱ्यो गाइज यो रडको कसम बाइक चलाउन सकिँदैन नेपालमा होइन अनि दुईवटा मोबिल सकको लागि मोबिल दुईवटा लाग्छ भनेर दुईवटा लिएँ 2600 यो अनि त्यस पछाडि एउटा साइड लाइट पनि छ्यास भएको थियो यही आइरहनु कसरी छ्यास भयो लडाइ पनि छैन केही छैन बाइक होइन एक मुस्ताङ काण्डमा जो यो दुईवटा चाहिँ मेरो चुना लाग्यो दाम फर्केर आउँदा अनि त्यस पछाडि क्लचको तार पनि गएको थियो एउटा तार तीनटा चिज चाहिँ मुस्ताङ गएर आउँदा छ्यास भयो एउटा क्लचको तार गयो एउटा यो गयो गाइज एन्ड देन यो सक मोबिल चिएर छ्यास हिँडिरहनु पर्ने मान्छेले बाइक चाहिँ फिट एन्ड फाइन राख्नु पर्ने भएको भएर यो चाहिँ फेरि हाल्न लागेको फेरि हिँडिरहनुपर्छ होइन बाटो बिच बाटोतिर गएर छ्यास भइदियो बिग्रिदियो भने त तनाव हुन्छ
त्यही भएर यो फेर्ने कार्यक्रम भइरहेछ। अहिले न 2 बजी लाग्यो, बिहान सर्भिसिङ गऱ्यो, सर्भिसिङ सकेर अनि यो कार्यक्रम गरिँदैछ। अहिले न कति टाइम लाग्ने हो यहाँ होइन। सक फेर्ने काम जारी छ गाइस। सो यहाँ पाइपको सकको लागि यो सफाइ हुने काम हुँदैछ होइन। त्यो पेट्रोलले गरिरहेको छ होइन। भेरी गुड। दिनभरि लागिसक्यो गाइज। हाम्रो अहिले चाहिँ टाइम 1 बजिसक्यो। बिहान 8 बजी हिँडेको म सर्भिसिङदेखि लिएर यो सक पाइप खोल्दासम्म 1 बजाइदिएँ अरे सोल्टी। भेरी गुड। ओके गाइज, एउटा रड फेरेर भएन, 2टै रड फेर्नु पर्ने अवस्था। पर रड चाहिँ 2600 लाग्छ गाइज। बाइक चढेर खान नसकिने भयो नेपालमा होइन, खाएर मात्रै चढ्नु पर्ने अवस्था। अझै काम सकेको छैन, भइसक्यो 2 घन्टा। ओके, फाइनली हाम्रो सक फिटिङको काम हुँदैछ गाइज। यहाँ हेर्न सकिन्छ हाम्रो एउटा अर्को हिरो, भविष्यको खुङ्खार हिरो हाम्रो इलाकाको। युट्युबमा हाल्छु अनि पछि आएर देखाउँछ है त कस्तो आयो भिडियो। नाम के अरे? नाम देपेन्द्र कुमार दास। के अरे? देपेन्द्र कुमार दास। देपेन्द्र कुमार दास। देपेन्द्र पेन्द्र देपेन्द्र होइन, देपेन्द्र के अरे? देवेन्द्र दिपेन्द्र दिपेन्द्र कुमार दास। ओके ल, हाम्रो भविष्यको हिरो हाम्रो इलाकाको दिपेन्द्र कुमार दास छ होइन। अनि यहाँ हाम्रो सकको काम हुँदैछ। 2टा, एउटाले मात्रै फेर्ने भन्ने हाम्रो निर्णय थियो, तर लामो छोटो भएको भएर एउटा चाहिँ लोकल रड परेछ, एउटा चाहिँ कम्पनीको। सो 2टै कम्पनीकै हाल्नुपर्छ भन्ने हाम्रो सल्लाह भएको हुनाले 2टै ओरिजिनल हाल्ने कार्यक्रम हुँदैछ। मोबिल चाहिँ पछि हाल्छ होइन? तिमीले त्यो हाल्छौ अनि त्यसमा त्यो सकेट हाल्छौ, रबड हाल्छौ होइन? लिक त नहोला नि अब ब्रो? ढुक्क छौ तिमी होइन त्यो कुरामा? ढुक्क छु। आजको हाम्रो पुरै ब्लग चाहिँ बाइक रिपेयरिङतिरै सिद्धिने भयो। बिहान सर्भिसिङदेखि लिएर अहिलेसम्म होइन, दिनभरिको भिडियो चाहिँ यही सर्भिसिङमै जाने भयो गाइज। बिहान 8 बजे म निस्केको सर्भिसिङ गर्नलाई, अहिले बजेको छ 3। खाना खाना एकछिन निस्कियो, 3 घन्टा जति। 9 बजी निस्क्यो, 12 बजी फेरि सुरु गरेको, लगभग 3 आवर भइसक्यो यो काम सुरु भएको। आल्सी पोल्ट्री रड हाल्यो, त्यस पछाडि 2टा सकेट हालेर अनि के अरे यो एलसिल हाल्ने कार्यक्रम हुँदैछ। यसले चाहिँ ब्लक गर्छ होइन अइललाई, मोबिललाई। त्यस पछाडि यो सिल लाउने काम हुँदैछ, जसले चाहिँ मोबिललाई ब्लक गर्ने काम गर्छ गाइस। अब चाहिँ मोबिल राख्ने काम हुँदैछ। सक मोबिल कति एमएलको हुन्छ? 160 एमएलको 2टा लाग्ने रहेछ एउटा सकमा गाइस। प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो 150 अराउन्ड पर्छ एउटा मोबिलको। 160 एमएल यो 2टा लाग्छ एउटा सकमा। अनि यो सकको पाइपको चाहिँ 2600 पर्छ, सोरुममै बजारको 200 NS 01 मोडलको लागि यो चाहिँ होइन। 320 ml जति लाग्ने रहेछ एउटा सकको लागि मोबिल।
यो चाहिँ अघि तिनीहरूले पछि दिएको हो कि पहिलेको होइन यो पहिलाको हो पहिलेको है नयाँ चाहिँ यो यो माथिको उसले त केही फरक त पर्दैन नि है सो हाम्रो एउटा सक चाहिँ लगभग रेडी भइसकेको अवस्था सो यो रडको चाहिँ एउटाको 2600 पर्छ गाइज होइन 5000 to 5500 पर्छ दुईवटा सकको अनि मोबिल दुईवटा चारवटाकै गर्दाखेरि अराउन्ड 500 जति होइन अनि त्यस पछाडि त्यसमा लाग्ने एमसिल त्यो रबरको सिलको सिल पर्छ त्यस्तै अराउन्ड 300 जति अलमोस्ट दुईवटा पाइप फेर्दा चाहिँ हाम्रो खर्च निस्किन्छ सर्भिसिङ शुद्ध गर्दा 6500 अराउन्ड निस्किन्छ खर्च चाहिँ गाइज अनि बिहान मैले सर्भिसिङ गरिदिएँ पनि गरेँ गर्दा पैसा जस्तो यस्तो फिट गर्ने होइन अनि त्यसपछि यो हाल्ने हो होइन अनि त्यसपछि यो हाल्ने हो यसलाई चाहिँ माथिबाट लाग्छ के नट लाग्छ यसबाट चाहिँ लिक हुँदैन नि केही पनि हुँदैन है अनि लोग सिखा दिलो यार आता उन्होंने से था कुछ ना दिए कौन ये बुढ़ा के लिए अपन वाली ले आया था कैसे रुक दे हम बाबा कौन अनिलवा सिखा दिएको अनिलवा सिकेको ना अनिलवा के कॉल ये बुढ़ा कौन है कुछ ना दिए अच्छा कौन सा भाषा बोलते हैं भाई भोजपुरी मेरो हुआ रिक्शा वाला भन्ने हेरेछ हेलो हजुर Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test, I better not text or I'll come off desperate. But if I lay down and I play dead and I stay dead, baby you'll get sick of being the monster out of my head, under my bed, thinking something out of my nose, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored again? So if I play dead, will you regret everything that you did, that you said? I don't think you understand what you're doing, and my heart's black and blue from the bruising. I feel like when I'm with you I'm losing. I feel like you think that this amusing. Sitting there gaslighting, confusing. Was it me? Is it me? Am I deluded? I'm the one who's always sorry, the conclusion. Even though I offer all of the solutions, I wish you loved me like I love you, it's stupid. When I'm alone with you I never feel lucid. I wish I wasn't struck by Cupid. I wish when I first saw you I knew this. When I'm with you I feel so useless. ओके गाइज हाम्रो चाहिँ सकको लगभग फिटिङ कार्यक्रम सकिन लाग्यो रड अब चाहिँ सायद यो मोबिल लिक सिकको प्रब्लम चाहिँ नहोला होइन यति भएपछि अनि उतापट्टि एउटा साइड लाइट झुन्डिरहेको देख्न सकिन्छ यसलाई रिपेयर गरेपछि यसको लगभग काम चाहिँ सकिन्छ होइन सर्भिसिङ भयो अब 2000 किलोमिटर चाहिँ होइन बिना प्रब्लम कुदेदेखि चाहिँ ठिक्क हुन्थ्यो होइन मैले बाइक लिएदेखि यो एउटा के फेरेँ मैले एउटा हेलोजनलाई यो हेडलाइट फेरेँ त्यस पछाडि क्लच वायर फेरेँ चुडिएर अनि त्यस पछाडि अहिले सर्भिसिङ त अब त्यो नर्मल्ली भइहाल्छ होइन त्यस पछाडि यो दुईवटा रड ओके भाइ लोग हाम्रो चाहिँ यो एउटा साइड लाइट फेऱ्यो त्यस पछाडि यो दुइटै सक रेडी भएको अवस्था आई डोन्ट नो इन द फ्युचर मेबी इट्स नट गन लिक अगेन सो फेरि चाहिँ लिक हुँदैन होला भन्ने अनुमान छ मेरो होइन भयो भने फेरि यहाँ होला
सो आजको चाहिँ वर्कसपको काम सक्यो, सर्भिसिङ पनि भयो अनि दुईवटा सक र यो पनि फेर्ने काम भयो। हाम्रो यहाँ मित्रलाई धेरै धेरै धन्यवाद होइन। अब नेक्स्ट टाइम आउला सोल्टी हो। अब चाहिँ म घर पनि फर्किने कार्यक्रम जारी। ओके गाइस, अब यस्तो थियो हाम्रो आज सकको कार्यक्रम चाहिँ। सो 25-26 पर्दो रहेछ बजाजको यो एनएसको लागि चाहिँ। अब केटाहरूले नै सक लिक भयो भने चाहिँ यसरी नै फेर्दा हुन्छ होइन, अरू भनेको त्यस्तै हो। ओके गाइस, मेरो चाहिँ वर्कसपको काम सकिसकेको छ। अब चाहिँ अन द वे टु होम। 7,000 रुपियाँ चुना लाग्यो होइन, 7,000 समथिङ चुना लाग्यो यति गर्दाखेरि। मलाई मुस्ताङ गएर यहाँसम्म आउँदाखेरि पेट्रोल खर्च त्यति लागेको थिएन होला होइन। त्यति चाहिँ आज यो बाइकको दुईवटा रड चेन्ज गर्नलाई लाग्यो गाइस। अन द वे टु होम। सो म चाहिँ घर आइसकेको अवस्था गाइस। अनि बाइक सर्भिसिङ, बाइकको दुईवटा सकको रडहरू फेर्ने कार्यक्रम भयो। अनि खर्च चाहिँ निस्क्यो अराउन्ड 7,000 प्लस खर्च निस्क्यो त्यति। सो अहिले चाहिँ म हाम्रो टङ्गुमीलाई बाटोतिर यसो हल्का गुमूत्र गराउन लिएर आइरहेको छु होइन। हिजोबाट अस्तिबाट चाहिँ बिस्कुटहरू अलिअलि खानेकुराहरू खान थाल्यो यसले, नत्र त 2 दिनदेखि केही नखाइदिएर व्रत बसेको थियो यो नि आँटेर। सो हाम्रो टमीले हिजोबाट चाहिँ अलिअलि खानेकुराहरू खान थालेको अवस्था गाइस। खुसीको खबर। सोल्टीलाई डग फुड किनेर लिएर आएको त के खान्थ्यो, खाँदै नखाइदिएर तनाव। सो फुड हिजोबाट अलिअलि बिस्कुटहरू खान थालेको अवस्था। ओके गाइज, आजलाई चाहिँ यो भिडियोमा यति नै। नेक्स्ट भिडियोमा भेट हुने रहेछ। किप ट्युनिङ गाइज। सब्सक्राइब नगर्नेहरूले चाहिँ सब्सक्राइब गरिदिउँ होइन, सपोर्ट गरिदिउँ। आगामी दिनहरूमा पनि राम्रो कन्टेन्टहरू हाल्नेछु। एन्ड आई एम गोना share my experience with you guys. Stay with me, stay in my journey guys. यो हो दधिकोटको फाँटहरू, यता मास्तिर छ अनन्तलिङ्गेश्वरको डाँडा। यो हो बाटो।